सो हेलो लेजेन्डरी भ्युवर्स, आजको यस भिडियोमा म हजुरहरूलाई फ्री फायरमा चल्दै आएको पिङ प्रब्लमको बारेमा केही कुरा भन्नेछु। र साथीहरू, हजुरहरूलाई थाहा नै छ फ्री फायरमा चाहिँ पिङ एकदमै हाई भइरहेको थियो। र साथीहरू, यो चाहिँ रादर देन अदर कन्ट्री हाम्रो नेपालमा भइरहेको थियो यो पिङ प्रब्लम। र साथीहरू, यो चाहिँ अहिले चाहिँ थोरै भए पनि सल्भ भएको छ। सो साथीहरू, मैले चाहिँ एउटा पोल क्रिएट गरेको थिएँ जहाँ चाहिँ धेरैजनाले चाहिँ मैले चाहिँ गेम खेल्न छोडिदिइसकेँ भन्नुभएको थियो। र साथीहरू, जब हाम्रो गेममा प्रब्लम आउँछ, गेम छोड्नु चाहिँ सोल्युसन होइन। र साथीहरू, म चाहिँ हजुरहरूलाई केही सजेस्ट गर्नेछु। फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ गेम छोड्नै हुन्न साथीहरू, किन भन्दाखेरि चाहिँ हामी जति पनि अहिलेसम्म त्यो गेम खेलिदिएका छौँ अथवा हामीले चाहिँ टपअप गरेका छौँ, त्यो सबै क्रेडिट चाहिँ त्यही कम्पनीलाई गइरहेको छ। र साथीहरू, त्यो कम्पनीको एउटा रेस्पोन्सिबिलिटी हो कि हामीलाई चाहिँ राम्रो सर्भिस त्यो गेमले चाहिँ हामीलाई प्रोभाइड गरोस्। र साथीहरू, हामीले गेम खेल्न छोड्नु हुँदैन। र साथीहरू, हजुरहरूले चाहिँ जुन त्यो गेमको कम्पनी हुन्छ होइन, अब गरिना त्यसलाई चाहिँ हामीले चाहिँ मेल गरिराख्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ जतिसम्म सक्दो मेल गर्दै राम्रो हुन्छ साथीहरू। र हजुरहरूले चाहिँ त्यसको रेटिङ पनि डाउन गरिदिनु भएको थियो र मैले चाहिँ चेक गरेको थिएँ होइन, 3.5 थियो र साथीहरू अहिले चाहिँ 4.5 हो कि समथिङ 4.3 आएको रहेछ। र साथीहरू, यो गेमको रेटिङ घटेको थियो साथीहरू, यदि हजुरहरूले नोटिस गर्नुभएको थियो भने। र साथीहरू, मेरोमा चाहिँ 3.5 हुँदाखेरि चाहिँ मैले यसलाई क्याच गरेको थिएँ। र साथीहरू, मैले चाहिँ अहिले चाहिँ 4.5 भएको पनि देखेको छु होइन। सो हजुरहरूले चाहिँ अब त्यस्तै हो साथीहरू, यदि गेममा केही बग आउँछ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्ने हो, र कन्ट्याक्ट गर्दाखेरि पनि भएन भने चाहिँ हजुरहरूले चाहिँ त्यसको जुन रेटिङ छ, रेटिङलाई हल्का डाउन गरेर चाहिँ हजुरहरूको गुनासो लेख्न सक्नुहुनेछ। सो हजुरहरूले चाहिँ त्यस्तो गर्नुभयो भने चाहिँ हजुरहरूको जुन समस्या छ होइन, त्यो चाहिँ अलिकति छिट्टै सल्भ हुने गर्दछ। र साथीहरू, जति पनि यो गेमको चाहिँ जब रेटिङ घट्छ नि, यो चाहिँ सजेस्टेडबाट चाहिँ आउट हुन थाल्छ साथीहरू, हजुरहरूलाई थाहा नै छ। र कति चाहिँ टप ग्रोसिङका एपहरू पनि घटेर तल पुगेका हुन्छन् यो रेटिङले गर्दै हुन्छ। सो साथीहरू, हजुरहरूले चाहिँ पहिलो कुरो चाहिँ रेटिङ गर्नु होला होइन, र त्यसपछि चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न खोज्नु होला। र साथीहरू, कतिको चाहिँ अब गेमबाटै करियर बनाउँछु भन्ने पनि हुनुहुन्छ होइन, आफ्नो करियर डेभलप गर्छु गेमिङ इन्डस्ट्रीबाट भनेर हजुरहरूको कतिको अब सोच पनि होला। सो खेलिरहेको गेम झ्याप्प छोड्न अलिकति गाह्रै हुन्छ। र साथीहरू, यो जुन गेम छ नि, यसले चाहिँ नेपाललाई हेपेको हो कि जस्तो मान्नुभएको छ कति प्लेयरहरूले। र साथीहरू, यो हेर्दाखेरि त्यस्तो पनि देखिन्छ, त्यो कम्पनीले चाहिँ थोरै अलिकति नराम्रो उस्तो गरेको जस्तो मलाई पनि लाग्छ होइन, अलिकति नराम्रो काम गरे जस्तो मलाई पनि लाग्छ। र कति प्लेयरहरू चाहिँ रिसाउनु भयो होइन, कतिले गेम पनि लिभ गरिदिनु भएको छ। सो अब हामीले चाहिँ फाइट गर्नुपर्ने हुन्छ साथीहरू, हामी चाहिँ अनलाइनकै उसमा होइन, अनलाइन प्लेटफर्मबाटै हामी चाहिँ फाइट गर्न सक्छौँ, यसको रेटिङ रिभ्यूहरू दिन सक्छौँ। सो त्यसरी हामीले चेन्ज गर्न सक्छौँ। र साथीहरू, त्यति हो मैले भन्न खोजेको हजुरहरूलाई। र साथीहरू, यो गेमले पनि नेपालको लागि थोरै केही बेटर चेन्ज ल्याउन पर्ने हो होइन, पब्जीले लिएर आइरहेको छ टुर्नामेन्टहरू होइन, हाम्रो नेपालको लागि पनि यो फ्री फायरले टुर्नामेन्टहरू चाहिँ बेला बेलामा ल्याइराख्नु पर्ने हो। सो साथीहरू, हामी चाहिँ अब कन्ट्याक्ट गरिराखौँ के अरे यिनीहरूलाई होइन, सो केही चेन्ज देख्न पाइन्छ कि फ्युचरमा। र आजको लागि यति मात्रै, यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र साथीहरू, मेरो ओपिनियन मात्रै थियो, र साथीहरू मैले केही गलत बोलेको भए चाहिँ मलाई माफ गरिदिनु होला। र थ्याङ्क यू गाइस फर वाचिङ द भिडियो। सबै कुरो छ यहाँ लथालिङ्ग, कमी मात्र भेट्छु हेर्छु जतातिर, निकै रहस्य छ मेरो कथा भित्र, यता सित म हिँडी